आमाको काखमा बच्चाले लोटपोट गरे जस्तै गरी शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा मुस्कुराइरहेको नुवाकोट जिल्लाकै पहिचान बोकेको पालिका हो शिवपुरी गाउँपालिका। प्राकृतिक सुन्दरताले भरिपूर्ण शिवपुरी गाउँपालिका साँच्चै कुनै चित्रकारले महिनौं खर्चिएर चित्रण गरे जस्तै सुन्दर र मनमोहक छ। बागमती प्रदेश अन्तर्गत नुवाकोट जिल्लामा अवस्थित शिवपुरी गाउँपालिका परापूर्व कालमा भगवान शिवको क्रीडा स्थलको रूपमा समेत प्रख्यात छ। साबिकका लिखु, तलाखु, छाप, सिक्रे, सुनखानी, थानापति, महाकाली र समुन्द्रा देवी गरी 8वटा गाउँ विकास समिति मिलेर बनेको शिवपुरी गाउँपालिका 101.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विविध जात जाति, भाषा, धर्म, संस्कृति तथा रहन सहन हुनुका साथै काठमाडौँ उपत्यकाबाट नजिक रहेकोले पनि यस गाउँपालिकामा पर्यटनको समेत प्रचुर सम्भावना रहेको छ। भौगोलिक विविधताका कारणले गर्दा पनि कृषिमा अथाह सम्भावना बोकेको पालिका मध्ये शिवपुरी पर्दछ। त्यसैले त गाउँपालिकाको नारा नै शिवपुरी विकास र समृद्धिको आधार, शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भनिएको छ। नारामा मात्र सीमित नभई शिवपुरीवासीको जीवन स्तर उकास्न पालिका सदैव लागि परेको गाउँपालिका अध्यक्ष रामकृष्ण थापा बताउनुहुन्छ। अब हिजो त अब यहाँ तरकारी खेती यो अझै काठमाडौँबाट अरू सहर बजारबाट ल्याएर खाने नै परिस्थिति थियो। एउटा अलि नयाँ तरकारी यसो चाहिँ मुख फेर्न पर्यो भने त्यस्तो थियो, नत्र भने आफ्नै स्थानीय जे गुन्द्रुक भटमास अब जे छ यिनीहरू कुराहरू जस्तै थियो करिब। तर अहिले पछि आएर चाहिँ हामीले थुप्रै कृषि कार्यक्रमहरू, टनेलहरू बाँड्न थाल्यौँ, प्लास्टिकहरू बाँड्न थाल्यौँ, ट्र्याक्टरहरू चाहिँ नि हामीले चाहिँ नि बाँड्न थाल्यौँ, बिउ बिजनहरू बाँड्न थाल्यौँ, प्रविधिको चाहिँ नि सपोर्ट गर्न थाल्यौँ र बजारीकरणका लागि हामीले यहाँ चाहिँ गाडीको पनि चाहिँ खरिद गरेर गाडी पनि यहाँ चाहिँ सहकारीहरूलाई सपोर्ट गर्न थाल्यौँ र बाटाघाटाको पनि चाहिँ नि हामीले त्यही किसिमको अलि सहजीकरण गऱ्यौँ र यसै सन्दर्भमा अझ यो चाहिँ कम्प्लिट चाहिँ भइसकेको छैन। मैले यो कार्यक्रममा सुनाउनै पर्ने कुरो हामीले आउने बित्तिकै एउटा चाहिँ नि एउटा यो 8वटा वडा छ, 8वटाको बीचबाट जाने गरी एउटा शिवपुरी कृषि रिङ रोड भनेर चाहिँ नि त्यो डिपिआर गरेर 70 किलोमिटरको चाहिँ बाटो चाहिँको अवधारणा हामीले लिएर आयौँ र त्यो अहिले 95% त्यसको ट्र्याक खोल्ने काम भइसकेको छ। यो पनि यसै कृषिलाई बजारीकरणको सजिलाका लागि यी कुराहरू चाहिँ नि छ। त्यसैले अहिले पछि आएर चाहिँ यहाँबाट धेरै तरकारीहरू काठमाडौँ जान्छन्, अब विद्युत अरू बजारहरूमा जान्छन् र त्यसमा त्यो त छँदैछ। धेरै अरू चाहिँ नि पकेट एरियाहरू निर्माण गरेका छौँ हामीले, त्यो पनि अब अन्य क्षेत्रलाई पनि हामीले दिन थालिसकेका छौँ भने सबभन्दा अहिले ठुलो उपलब्धि हाम्रो यहाँ अहिले भइराखेको चाहिँ यहाँ खालि गाई बस्तु पाल्ने, एउटा पाल्ने, अलिकति आफैले खाने, बस अब त्यति नै मात्रै सीमित थियो। अहिले आएपछि दुध उत्पादनमा निकै ठुलो फड्को चाहिँ मारेको छ अहिले शिवपुरीले। सुरुमा 5-7 क्यानबाट चाहिँ नि सुरु गरेको अहिले यहाँ चाहिँ नि अहिले लगभग 80-90 क्यानभन्दा बढ्ता दुध काठमाडौँ चाहिँ शिवपुरीबाट जान्छ र यहाँ हामीले त्यस्तै किसिमका कार्यक्रमहरू पनि हामीले लिएर आएका छौँ कि कृषकको लगानी, गाउँपालिकाको ढुवानी। भनाइको मतलब यदि दुना गाई बस्तु, दुना भैँसीहरू जो तराईबाट कहाँबाट ल्याउँदा ढुवानी खर्च जति लाग्छ हामी गाउँपालिकाले बिहोर्दिन्छौँ र हरेक कृषकहरूले जति दुध बेच्छन्, बेच्दाखेरि आफ्नो परल मूल्य त सहकारीसँग लिन्छन् नै, उनलाई हामी प्रति लिटर 3 रुपियाँ चाहिँ नि एकमुष्ट 3-4 महिनामा अनुदान दिन्छौँ। भनेपछि अहिले यो कार्यक्रमले त अब यति मान्छेहरूलाई गरेका छन्, धेरैले
अब चाहिँ नि हामी एउटा फार्मले 5वटा पाल्नेले 10वटा 10वटा पाल्नेले अब 50वटा पाल्ने यो किसिमको हिसाबबाट चाहिँ लागिरहेका छन् भने यसरी यो क्षेत्रमा चाहिँ अब एकदम राम्रो फर्को मारेको छ र यो व्यावसायिकरण भएको छ र अझ यसका लागि प्रमोटका लागि यसपालिका हाम्रा बजेटमा त अझै हामीले यसलाई अझै चाहिँ नि उत्साहित बनाउने कृषकहरूलाई बनाउने कार्यक्रमहरू ल्याएका छौँ। निर्वाचित जनप्रतिनिधि आउनु अघि जीविकापार्जनका लागि कृषि गर्दै आइरहेको किसान अहिले पालिकाले प्रदान गरेको सेवा र कृषि अनुदान सम्बन्धी कार्यक्रमबाट पूर्ण रूपमा लाभान्वित भएको देख्न सकिन्छ। अहिले पालिकाले किसानको मागमा आधारित कार्ययोजना बनाउनुको अलावा बिउ बिजन, कृषि यन्त्र एवं किसानको सहजताको लागि तालिम प्रदान गर्दै आइरहेको छ। पालिकाले स्थानीयको भावना अनुरूप कार्यक्रम सञ्चालन गरेकैले होला अहिले पालिकामा 50 भन्दा धेरै व्यावसायिक कृषि तथा पशुपन्छी फार्म दर्ता भइसकेका छन्। पछिल्लो समय कोभिडका कारण विदेशबाट फर्किएका तथा रोजगारी गुमाएका युवालाई समेत गाउँपालिकाले स्वरोजगार तथा कृषि उद्यमीको रूपमा स्थापित गर्न 50% साझेदारी तथा अनुदानका कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। कसैसँग सिप र अनुभव छ र कृषि गर्न चाहन्छन् भने पालिका प्रत्यक्ष रूपमा नै सल्लाह र सहकार्यको लागि सदैव तयार रहेको उपाध्यक्ष मन्जु केसी बताउनुहुन्छ। हामीले चाहिँ पुरानो खेतीमा भन्दा पनि अब नयाँ आधुनिक युगको चाहिँ खेती लगाउनुपर्छ, पकेट क्षेत्र घोषणा गर्नुपर्छ, अब कृषिमै जोड दिनुपर्छ भनेर शिवपुरी लागिरहेको अवस्थामा हामीले चाहिँ धेरै कुराहरू गर्दै आएका छौँ। हिजोका दिनमा प्र्याक्टिस थियो भने अहिले झन् सुधार भएर आएको छ र त्यसै गरी हामीले एक वडा एक पकेट क्षेत्र पनि बनाएका छौँ। त्यसै गरी 4 नम्बर वडामा सितके च्याउ, 6 नम्बर वडामा मौरी पालन, 8 नम्बरमा तरकारी खेती यावत कुराहरू त्यस्तो गर्दै आएका छौँ। अरू वडालाई नि अब के बनाउने त, अब फलफुल पकेट क्षेत्र बनाउनु पर्छ, बाख्रा पालन क्षेत्र बनाउनु पर्छ, कृषिलाई यसरी जानुपर्छ भनेर लागिरहेका छौँ। र त्यसै गरी अब हामी सबै कुराको पूर्णतः विज्ञ त होइनौँ, हामी विज्ञहरूसँग र तपाईँहरू जस्तो मिडिया साथीहरूको सरसल्लाह लिएर यो क्षेत्रलाई कसरी कृषिमा अगाडि बढाउन सकिन्छ, अगाडि बढाउने हाम्रो कृषि प्रधान देश भनिरहेका छौँ। र त्यसै गरी हाम्रो शिवपुरी त पक्कै पनि यो काठमाडौँको नजिकै भए पनि कोल्टे परेको ठाउँ, हामी कृषिमै आधारित निर्भर भएर बसेको हामी मानिसहरू छौँ। त्यस कारणले गर्दाखेरि यो जीविका उत्पादन चाहिँ कृषि क्षेत्रमै लगानी गर्नुपर्छ। युवाहरूलाई पनि विदेशबाट फर्किनु भएका युवा शक्तिहरूलाई पनि र महिला दिदीबहिनीहरूलाई पनि यो कृषि क्षेत्रमै अगाडि बढाउनुपर्छ र हाम्रो ढङ्गले मात्रै पुग्दो रहेनछ, प्राविधिककै सल्लाह सुझाव अनुसार अगाडि बढाउनु पर्दो रहेछ भनेर हामी लागि परेका छौँ। हाम्रो जनप्रतिनिधि साथीहरू पनि लागिरहेका छौँ र कर्मचारी साथीहरू पनि त्यसै गरी लागि पर्नु भएको छ। यो सकेसम्म हाम्रो सोच चाहिँ शिवपुरीलाई नमुना कृषि शिवपुरी बनाउने सोचको लक्ष्यका साथ हिँडेका छौँ। हाल गाउँपालिकाले किसानको उत्पादन बजारसम्म पुर्याउनका लागि किसानको लगानी गाउँपालिकाको ढुवानी नारा लिएर सहकारी सङ्घको साझेदारीमा ढुवानीको लागि गाडी समेत उपलब्ध गराउँदै आएको छ। यस्ता खाली विविध कार्यक्रम सञ्चालन हुँदा सिङ्गो पालिकाभित्रका स्थानीयको जीवनस्तर उकास्नमा सहयोग पुगेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज आचार्य बताउनुहुन्छ, जसका लागि पालिकाले नीति तथा कार्यक्रम नै बनाएर काम गरिरहेको छ। शिवपुरी गाउँपालिकाले प्रमुख चाहिने आफ्नो नारामा नै कृषि क्षेत्रलाई राखेको छ। कृषि क्षेत्रमा चाहिने यहाँ आत्मनिर्भर बनाउने र चाहिँ कृषिलाई व्यवसायीकरण गर्दै यन्त्रीकरण गर्दै छैने बजारको सहज पहुँच मार्फत कृषकलाई आत्मनिर्भर र कृषि क्षेत्रबाट समृद्धि चाहिँ हासिल गर्ने तरिकाले हाम्रो नीति कार्यक्रमहरू विगतका वर्षहरूदेखि नै तय भएका छन्। त्यही अनुरूप आगामी वर्ष पनि कार्यक्रमहरू नीति कार्यक्रमहरू तय भएका छन्। विभिन्न चाहिँ कृषकको मागमा आधारित चाहिँ कार्यक्रमहरू
कृषि क्षेत्रमा अथवा कृषि कार्यमा प्रयोग हुने यन्त्रीकरण यन्त्र उपकरणहरू खरिद तथा वितरण सम्बन्धी कामहरू अनि अनुदानमा आधारित कृषिका चाहिँ कार्यक्रमहरू त्यस्तै गरिकन बिउ बिजन वितरण लगायतका कामहरू चाहिँ हामीले आगामी वर्ष त्यस्ता खालका क्रियाकलापहरू निर्धारण गरेका छौँ। त्यसै गरिकन यस क्षेत्रमा विभिन्न स्थानको सोइल टेस्ट गरेर त्यो कस्तो खालको कृषि कार्यको सम्भावना छ त्यसलाई पनि चाहिँ हेरेर त्यही अनुरूप कृषिलाई चाहिँ प्रवर्धन गर्ने व्यवसायीकरण गर्ने नीति कार्यक्रमहरू छन् र शिवपुरी गाउँपालिकाले यो चाहिँ स्थानीय तहको निर्वाचन पश्चात चाहिँ अवलम्बन गरेका नीति कार्यक्रम र विभिन्न क्रियाकलापहरूबाट यस क्षेत्रका कृषकहरू निकै नै लाभान्वित भएका छन्। यस क्षेत्रमा उत्पादित कृषि उपजहरूको सहज पहुँच चाहिँ सुनिश्चित भएको छ। कृषि उपजहरूलाई भण्डारण र व्यवस्थापन गर्नलाई पूर्वाधारहरू निर्माण भएका छन्। मुख्य गरिकन कृषि रिङ रोडको अवधारणा अन्तर्गत कृषि रिङ रोडलाई चाहिँ हामीले चाहिँ कृषि रिङ रोड निर्माण कार्य गर्नाले गाउँपालिकाका 8वटा वार्डका कृषकहरूलाई त्यो आफ्नो कृषि उपजहरू बजारसम्म पुर्याउने, कृषिको लागि चाहिने यन्त्र उपकरण, मल बिउहरू ढुवानी गर्ने लगायतको काममा चाहिँ निकै सहयोग पुगेको छ र कृषि क्षेत्रको धेरै आयामहरूमा हामीले चाहिँ गाउँपालिकाले काम गरेका छौँ। आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले अहिले पालिकाको कृषि शाखाले विशेष गरी पालिकामा उत्पादन हुने कृषि उपजको क्षेत्र हेरी पकेट कार्यक्रम पनि सञ्चालन गरेको देख्न सकिन्छ। अहिले विशेष गरी पकेटका कार्यक्रम अन्तर्गत वडा नम्बर 4 मा सीताके च्याउ, वडा नम्बर 6 मा मौरी पालन र वडा नम्बर 8 मा तरकारी पकेट क्षेत्र कार्यक्रम सञ्चालन भइरहेको कृषि शाखा प्रमुख भुवन तिमल सिन्हा बताउनुहुन्छ। यस आर्थिक वर्षमा चाहिँ सञ्चालन भएको मुख्य कार्यक्रमहरू भनेको विशेष गरी पकेट कार्यक्रमहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। पकेट कार्यक्रमहरू चाहिँ हामीले चाहिँ शिवपुरी गाउँपालिका चाहिँ 3वटा पकेटको चाहिँ कार्यक्षेत्र निर्धारण गरेका छौँ। कार्यक्षेत्र निर्धारण गर्ने क्रममा वडा नम्बर 4 मा चाहिँ सीताके च्याउलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ र त्यहाँ 5000 मुढाहरू को चाहिँ सीताके च्याउको चाहिँ कल्टिभेसन भइरहेछ र त्यसै गरी 6 नम्बर वडामा चाहिँ मौरीलाई चाहिँ प्राथमिकता दिएर चाहिँ 250 भन्दा माथि घारहरू चाहिँ सिन्चे मौरी फार्ममा चाहिँ थप हुँदैछन् र त्यसै गरी अर्को भनेको 8 नम्बर वडामा चाहिँ तरकारीको पकेट विशेष गरी साना किसान सहकारी मार्फत चाहिँ तरकारीको पकेटहरू सञ्चालन भइरहेका छन् र त्यहाँ चाहिँ 16वटा टनल चाहिँ निर्माण गर्ने योजना छ हाम्रो र त्यो काम चाहिँ लगभग अन्तिम चरणमा रहेको छ। र त्यसै गरी अर्को विशेष कार्यक्रम भनेको चाहिँ यो वर्षको चाहिँ वैदेशिक रोजगारबाट फर्केका विशेष गरी कोभिड ल्याएर फर्केका अथवा कोभिडको क्रममा फर्केका चाहिँ युवाहरूलाई चाहिँ मागमा आधारित कार्यक्रमहरू रहेको थियो र त्यो कार्यक्रमहरू पनि अहिले सञ्चालनमा रहेको छ। अहिले सञ्चालन भएको अर्को मुख्य कार्यक्रमहरू भनेको चाहिँ बिरुवा वितरणहरू, हिउँदको बिरुवाहरू हामीले वितरण गरिसकेका छौँ र अब बर्खाको बिरुवाहरू वितरण गर्ने क्रममा छौँ र त्यसगरी 50% अनुदानमा टनल प्लास्टिकहरू वितरण गर्ने कार्यक्रमहरू रहेको छ र अहिले चाहिँ महामारीको रूपमा फैलिएको फौजी किरा नियन्त्रणको लागि चाहिँ विषादीहरू निःशुल्क विषादीहरू वितरण गर्ने लगायतका चाहिँ कार्यहरू भइरहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण अहिले कृषिमा लाग्नेको संख्या बढ्दै गएकाले पालिकाले विशेष गरी कृषिमा लाग्न चाहनेको लागि विशेष कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारेको छ। कृषिका अलावा पशुपालनको क्षेत्रमा समेत पालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। पालिकाले सञ्चालन गरेको पकेट कार्यक्रम अन्तर्गत वडा नम्बर 5 मा अहिले बाख्रा पकेट कार्यक्रम सञ्चालन भइरहेको देख्न सकिन्छ। यस
यसका अलावा पालिकाको पशु शाखाले पशु बीमा कार्यक्रम अन्तर्गत पशु बीमा गर्ने किसानको 50% प्रिमियम समेत तिर्दै आएको छ। काठमाडौँ उपत्यकासँग जोडिएको पालिका भएकैले होला अहिले पालिकाबाट दैनिक 1400 लिटर दूध काठमाडौँ भित्रने गर्छ। हामीले यो आर्थिक वर्षमा थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको छौँ हैन। हामी आर्थिक वर्षको अन्त्यमा पनि जस्तो हामीले गरेको महत्त्वपूर्ण काममा भन्ने हो भने अहिले शिवपुरी गाउँपालिकाबाट दैनिक 1400 लिटर एभरेजमा चाहिँ 1400 लिटरको हाराहारीमा हामीले दुध चाहिँ काठमाडौँ निर्यात गरिरहेको स्थिति छ। त्यसैगरी विभिन्न किसिमको फार्महरू को स्तरोन्नति भइराखेको छ। त्यसैगरी बाख्रा पालनमा चाहिँ नि हामीले एउटा यो शिवपुरी 5 लाई पकेट क्षेत्रको रूपमा स्थापना गरेका छौँ। थुप्रै फार्महरूको स्थापना भएको छ। हामीले शिवपुरी गाउँपालिकाले दुधमा चाहिँ नि प्रति लिटर 3 रुपियाँको दरले चाहिँ नि अनुदान दिने कार्यक्रम हामीले सफल पारेका छौँ। त्यसैगरी हामीले अब पशुपालन क्षेत्रमा एउटा फाइदा लिनलाई उपयुक्त खालको खोरको गोठको पनि आवश्यकता पर्ने भएको हुनाले हामीले 50% अनुदानमा गोठ सुधारका कार्यक्रमहरू चलाएका छौँ। त्यसैगरी डेरी व्यवसायलाई प्रवर्धन गर्नको निम्ति 50% अनुदानमा विभिन्न किसिमका डेरी उपकरणहरू वितरण गर्ने कार्यक्रम गरेका छौँ। त्यसैगरी अब ग्रास कटर, चाफ कटरहरू अनि वितरण गर्ने लगायत हामीले अब उन्नत जातका बोकाहरू त्यसैगरी बाहिरबाट चाहिँ नि कुनै पशु वस्तुहरू गाई भैँसी बाख्राहरू ल्याउनु भयो भने उहाँहरूलाई चाहिँ नि किसानको लगानी शिवपुरीको ढुवानी भन्ने कार्यक्रम मार्फत समेटेका छौँ र ढुवानी भाडा प्रदान गरेको छौँ। गाउँपालिकाले सुरुका वर्षबाटै पालिकालाई कृषि एवं पशुपालनको क्षेत्रमा आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गरेकैले अहिले कृषिमा लागेर थप व्यावसायिक बन्न उत्साह थपेको स्थानीय बताउँछन्। अहिले विशेष गरी शिवपुरी गाउँपालिकाले कृषि उपजको अलावा फलफुलमा पनि किसानलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने उद्देश्यले 50% अनुदानमा फलफुलको बिरुवा वितरण कार्यक्रम सञ्चालन गरेको छ। आत्मनिर्भर बन्नको लागि कृषि व्यवसायमा लागेका किसान अहिले व्यावसायिक बन्न थालेसँगै स्थानीयको जीवन स्तरमाथि उठेको देख्न सकिन्छ। हिमालदेखि तराईसम्मको भौगोलिक वातावरण र हावापानी रहेकोले मौसम अनुसार खेतीपातीमा किसानलाई लाग्न पालिकाले अग्रसर गराएको देख्न सकिन्छ। किसानले उत्पादन गरेको कृषि उपज सहज रूपमा बजारमा पुर्याउनकै लागि पालिकाले कृषि उपज ढुवानीमा कृषकलाई अनुदान प्रदान गर्नुका अलावा कृषि ढुवानी बापतको रकम किसानलाई बैंक खातामा जम्मा गर्दै आएको छ। बजारको लागि चाहिँ यस्तो छ, हामी जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि हामी बस्ने भवन, हामी बस्ने ठाउँ नहुँदा पनि हामीले कृषि उपज केन्द्र बनाएका छौँ। त्यहाँ चाहिँ जति पनि शिवपुरीमा उत्पादन गरेको सामग्री चाहिँ कृषि उपज केन्द्रमा चाहिँ सङ्कलन गर्ने, त्यहाँ त्यसपछि अनि ढुवानी गरेर हाम्रो गाडी पनि छ, अनि गाडी पनि खरिद गरेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि त्यहाँ एक ठाउँमा सङ्कलन गरेर अनि बजारीकरण गर्ने अनि त्यो सहज गर्ने भनेर हामीले सुरुमै गरेका यो कार्य चाहिँ अलिक सफल हुन नसकेको हो कि अलिकति अझै अब असहजता भयो कि हाम्रो कृषकहरूलाई अब के चाहिँ सहजता दिलाउने, कसरी गर्ने भनेर चाहिँ हामी त्यसरी लागेका छौँ। हामीले अब अझै ठाउँमा यो कृषि सङ्कलन केन्द्रहरू चाहिँ बनाउने सोचमा छौँ। कार्यक्रमहरू यस्तो छ, अहिले हामीले केही कार्यक्रम चाहिँ नीति तथा कार्यक्रममा बनिराखेका छौँ र अझ बाहिर गएर विदेशबाट फर्केर आउनुभएका भाइ बहिनीहरूसँग धेरै ज्ञान सिपहरू छन् र अझ उहाँहरूले हाम्रो भेग, उहाँ त यहीँ जन्मेर जानुभएको छ, त्यस कारणले गर्दाखेरि उहाँ सिक्नु मात्रै भयो। यो खालको भनौँ न तरकारी लगाउँदा फलफुल लगाउँदा हुने रहेछ भनेर अझ थप उहाँले गर्नुभयो
भयो भने हामीसँग पक्कै पनि विकास निर्माणलाई हामीले अलिकति थाँती राखेर पनि बाहिरबाट यहाँ आफ्नो गाउँ फर्किनु भएका युवा भाइ बहिनीहरूलाई चाहिँ सामूहिक खेती गर्नको लागि चाहिँ पक्कै पनि यो सरकार हो शिवपुरीमा सहलगानीमा पक्कै पनि अब यो बजेटको खाँचो हुँदैन कि पक्कै पनि अब भोलिका दिनमा हामीले अब कृषिलाई अगाडि बढाउँछु भनेर केन्द्रीय सरकारदेखि लिएर सबै लाग्नु भएको छ भने हामी स्थानीय सरकारै लाग्नुपर्छ जस्तो लाग्छ। थप अझै उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले गर्न सक्छौँ है, युवाहरूलाई यहीँ रोजगार दिन सक्छौँ, यहीँ गर्न सक्नुहुन्छ। हाम्रा यहीँको शिवपुरीको नागरिक भाइ बहिनीहरूले पनि उदाहरणीय काम गर्न सक्नुहुन्छ भने जस्तो चाहिँ मलाई लागेको छ। कृषकका लगानी गाउँपालिकाको ढुवानी अन्तर्गत सुरुबाटै पालिकाले गाडी खरिद गरी किसानलाई सेवा प्रवाह गरेसँगै दूध उत्पादनमा शिवपुरीले फड्को मारेको पालिका प्रमुख बताउनुहुन्छ। पालिकाले अहिले दूध उत्पादन गर्ने किसानलाई प्रति लिटर 3 रुपैयाँ अनुदान प्रदान गर्दै आएको छ भने गोठ सुधार कार्यक्रम अन्तर्गत 1 लाख र बाख्रा पाल्ने किसानलाई 25,000 प्रदान गर्दै आएको छ। जसले 10वटा भन्दा बढी दुना भैँसी अथवा गाई भैँसी पाल्छ उसलाई हामी गोठ सुधारका लागि 1 लाख रुपियाँ अनुदान दिने। जसले 25वटा भन्दा बढी बाख्राहरू चाहिँ पाल्छ र उसलाई गोठ सुधारका लागि 25,000 रुपियाँ अनुदान दिने। अझ दलितले त्यस्तो काम गर्न लाग्यो भने त उसलाई त्यो गोठ बनाउनको लागि कति लाग्छ त्यसको 50% नै अनुदान दिने। जस्ता यस्ता धेरै कार्यक्रमहरू अहिले अझ यो वर्षमा हामीले समेटेका छौँ, ल्याएका छौँ। यसले गर्दा अहिले के भइरहेछ भने अब हामी 50वटा पाल्छु, 20वटा पाल्छु भन्ने धेरै कृषकहरू आउन थालिसकेका छन् र यसमा हामीले फेरि दूध कलेक्सन गर्ने डेरीवालाहरूलाई धेरै किसिमका चाहिने यो सामग्रीहरू, फ्याट नाप्ने मेसिन, एनालाइजर मेसिनदेखि लिएर अरू धेरै कुराहरूमा हामी सपोर्ट गरिरहेछौँ। भनेपछि यसरी यो क्षेत्रमा ज्यादै ठुलो फड्को मारेको छ। यो शिवपुरीका लागि ज्यादै एउटा उत्साहको कुरा हो र यो बाहिरबाट गएर फर्केर आएका भाइ बहिनीहरू पनि अहिले यसतर्फ चाहिँ उत्साहित भएर आछन् र हामीले कतिपय ठाउँहरूमा बाख्रालाई त पकेट एरिया भनेर त्यहाँ चाहिने सबै सपोर्ट चाहिँ हामीले गरिराखेका छौँ। भनेपछि अब अहिले अझ यसपालि अर्को पनि हाम्रो यो चाहिँ एउटा गाडी छ हामीले किनेको, एउटा सहकारीलाई दिएको छ बुलेरो गाडी। त्यतिले मात्रै यो कृषि उपजलाई बजार पुर्याउनका लागि यो गर्न सहज हुन सक्दैन भनेर यसपालि चाहिँ एउटा आइचर किन्नु पर्यो। त्यो पनि त्यो साझेदारीमा सहकारी उसलाई भनेर अहिले 15 लाख रुपियाँ विनियोजन पनि गरेका छौँ। जसले गर्दा यहाँका कृषि उत्पादनलाई बजारीको सजिलैसँग बजार पुर्याउने हिसाबले छ। त्यत्तिकै यहाँको चाहिँ कृषकहरूलाई अझ राम्रो चाहिँ होस् भन्नका लागि हामीले आफ्नै किसिमको कोल्ड स्टोर निर्माण गरेका छौँ, जो शिवपुरीका सम्पूर्ण उत्पादनहरूलाई चाहिँ नि त्यहाँ आवश्यक परेका बेला त्यहाँ स्टोर गर्न सकिन्छ। चाहे आलु होस्, चाहे तरकारीहरू होस्, सबै सकिन्छ। त्यो अन्तिम चरणमा पुगेको छ, बिल्डिङ कम्प्लिट भइसक्यो। त्यो मेसिन चाहिँ आइपुग्नलाई अब सायद थोरै दिनभित्रै आउँछ र यसपालिको उत्पादनलाई चाहिँ हामी त्यो गर्न सक्छौँ। यो पनि यो कृषि क्षेत्र को फड्कोको लागि, यसको समृद्धिको लागि, यसको व्यावसायीकरणको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। भनेपछि अब यहाँ बाटोघाटोदेखि लिएर यी सबै कुराहरूमा धेरै ठुलो चाहिँ नि अब चाहिँ नि अहिले परिवर्तनहरू आइसकेका छ। अहिले तरकारीहरू हामीले फेरि के गर्यौँ भने गत सालदेखि जसले व्यावसायिक रूपमा तरकारी खेती गर्छ त्यसलाई सपोर्ट गर्ने, जसले 5वटा टनेल भन्दा माथि बनाउँछ उसलाई चाहिँ प्लास्टिक सपोर्ट गर्ने, त्यो चाहिँ नि के त्यो टनेल बनाउनलाई चाहिँ सपोर्ट गर्ने। अब सुरुमा अलि गुजरामुखी एउटा टनेल एउटा प्लास्टिक पनि गऱ्यौँ, तर त्यसले कृषकको चाहिँ नि वास्तविक जीवनमा चाहिँ नि अब समृद्धि चाहिँ ल्याउनमा त्यति ठुलो सहयोग पुर्याएन, तर एउटा बानीको फर्मेसन त गर्यो भनेदेखि अब यसपालि व्यावसायिक रूपले हामीले यहाँ धेरै बिरुवाहरू बाँडेका छौँ फलफुलका। हामीले धेरै यो 3-4 साल भयो यसको आउटपुट अलि आइसकेका छैन। यसका लागि एउटा फेरि अर्को काम हामीले के भने यहाँ उत्पादित फलफुलहरू आदिलाई चाहिँ प्रशोधन गरेर बजारमा लैजानको लागि चाहिँ नि हामीले एउटा अब चाहिँ नि यो के भन्छ यो जुसहरू, जामहरू बनाउने, वाइन बनाउने मेसिन पनि किनेर ल्याछौँ। यो अहिले यसलाई इन्स्टल गर्न चाहिँ एउटा सहकारीले गर्छु भनेर सुरु गरिरहेछ। त्यो प्रक्रिया के मिल्या छैन, लया छैन। नत्र भने शिवपुरीमा उत्पादित सम्पूर्ण चाके यहाँ चाहिँ यो के भन्छ खुर्पानीदेखि लिएर धेरै फलफुलहरूलाई चाहिँ नि यहीँ प्रशोधन गरेर जाम बनाउने, जुस बनाउने, वाइन बनाउने र अरू फलफुलहरूको नि गर्ने भनेर हामीले धेरै बिरुवा नि बाँडेका छौँ। यस्तोको लागि मेसिन पनि छ, यो पनि छिटै इन्स्टल हुन्छ होला। यो भइसकेपछि यो चाहिँ पहिला चाहिँ शिवपुरीको उत्पादित फलफुलहरू सबैलाई किन्ने उचित मूल्यमा
र यहाँ चाहिँ बिरुवाहरू पनि सालिँदा राम्रा क्वालिटी बिरुवाहरू बाँड्ने यस्तो सर्तमा हामीले गरेका छौँ। यो पनि अर्को हाम्रो चाहिँ नि यो कृषि मतलब सुधारमा ल्याएको गरिएको अर्को एउटा महत्त्वपूर्ण काम हो। जे होस्, पछिल्लो समय स्थानीय तहमा जनप्रतिनिधि आए पश्चात कृषि एवं पशुपालन सम्बन्धी कार्यक्रम व्यापक रूपमा सञ्चालन भइरहेको छ। पालिकामा माग गरे बमोजिमकै कार्यक्रम पाउँदा स्थानीय कृषक समेत दङ्ग परेका छन्। यो स्थानीय त सुरु भएपछि अब गाउँपालिकाले नै अब भाइहरूले दुःख गर्नुभएको रहेछ भनेर बोलाएरै अलिअलि सहयोग गर्नुभएको थियो। अनि त्यहाँ पछि पनि सहयोग गरिरहनु भयो। गोठ सुधारको लागि सुरुको वर्ष सुरु गर्नुभयो। अनि पोहोरको वर्ष परदेशबाट गोठ सुधार भनेर 5 लाख दिनुभएको थियो। अनि यसपालि चाहिँ स्थानीय तहले दुधमा 3 रुपियाँ अनुदान भन्ने कार्यक्रम राखेको थियो। अनि बाहिरबाट भैँसी ल्याउनेहरूलाई ढुवानी, गाउँ किसानको लगानी गाउँपालिकाको ढुवानी भनेर ढुवानी जति गर्नुभयो। अनि अब औषधिहरू, यो वस्तुलाई चाहिने औषधि, क्याल्सियमहरू पनि गाउँपालिकाबाट कृषि भेटनरी शाखाबाट उपलब्ध हुन्छ। नजिकै हुनाले अब यसो बिरामी केही पर्यो भने नि फोन गऱ्यो भने सरहरू आइहाल्नुहुन्छ, सजिलो हो। सहयोग पाएको छ, हामीले नपाएको भन्न मिल्दैन। आयस्रोत अनुसार अब राज्यले दिएको सुविधा अनुसार सबै कुराहरू हाम्रो वडा अध्यक्ष रामहरिज्यूले पनि राम्रै सहयोग गर्नुभएको छ। गाउँपालिका अध्यक्ष रामकृष्ण थापाज्यूले पनि धेरै पहल गर्ने वचनबद्धता दिनुभएको छ, तर हामीले सकेका छैन। अहिले अब तत्काल पैसा अलिक कमजोर भएर ढुङ्गानीलाई चाहिँ अस्ति भर्खरै हामीले लियौँ। 55,000 ढुङ्गानी लगाएको थियो। सर्लाहीबाट 1 दिन 1 रात आयात गर्दाखेरि 55,000 ढुङ्गानी लाग्यो। अनि त्यो ढुङ्गानी अब हाम्रो रामहरि सर वडा अध्यक्षज्यूबाट पहल भई गाउँपालिकाबाट पनि स्वीकृति गरेर हामीले पाइसकेको थियो। मतासँग पाइएछ। उहाँहरूको सिस्टम अनुसार गयो भने वडा र गाउँपालिकाबाट पाउनुपर्ने सेवा सुविधा सबै पाइएछ। मैले सहयोग पनि पाएको छ सर, मलाई खुसी पनि छ। मलाई तालिममा जान, घुम्तीमा जान, घुम्न भ्रमणमा जान रहर छ। तपाईँहरूले लगिदिन सक्नुहुन्छ भने 1-2 खेर मलाई रहर छ। सरकारले लिएको कृषिमा आत्मनिर्भर भन्ने कार्यक्रम सफल बनाउने हो भने शिवपुरीले जसरी अन्य स्थानीय तहले समेत कृषक लक्षित कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। त्यसैले आज होइन अहिले गरौँ, समृद्ध नेपालको परिकल्पनामा एकता थपौँ।